नेपालको स्वास्थ्य क्षेत्रले विगतको तुलनामा निकै ठूलो फड्को मारेको छ। पछिल्लो पटक जनशक्ति र प्रविधि दुवैमा नेपालको स्वास्थ्य सेवा निकै भरपर्दो बन्दै गइरहेको छ। स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको प्रवेशपछि नेपालको स्वास्थ्य क्षेत्रले ठूलो फड्को मारेको छ। आम नागरिकलाई सरल, सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको एउटा अस्पताल हो काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 5 वसुन्धरा चोकमा अवस्थित इसान बाल तथा महिला अस्पताल। यस अस्पतालले सबै तह तबकाका व्यक्तिहरूलाई उच्च गुणस्तरको चिकित्सा तथा शल्य चिकित्सा सेवा प्रदान गर्दै आइरहेको छ। विक्रम सम्वत 2052 सालको कृष्ण अष्टमीको दिनमा बालबालिकाको उपचारमा सबैको पहुँच र उपचार सहज होस् भन्ने उद्देश्यले इसान बाल नर्सिङ होमको नाममा स्थापना गरिएको यस अस्पतालमा गैर सरकारी क्षेत्रबाट सञ्चालित देशकै पहिलो बाल अस्पताल हो। पछि महिला तथा प्रसुति सेवा समेत थप गरिएपछि यस अस्पतालको नाम इसान बाल तथा महिला अस्पताल राखिएको हो। बालबालिका, स्त्री तथा प्रसुति रोग लगायत विभिन्न रोग सम्बन्धी सम्पूर्ण स्वास्थ्य उपचार प्रदान गर्दै आएको छ यस इसान बाल तथा महिला अस्पतालले। इसान बाल तथा महिला अस्पताल 2052 सालमा यो इसान बाल नर्सिङ होमबाट स्थापना भएको हो। त्यो बेलामा 15 बेडकोबाट सुरु भएको हो अनि त्यसको 2 वर्षपछि 55-54 सालमा चाहिँ इसान बाल नर्सिङ तथा प्रसुति गृह भनेर 25 बेडमा प्रगति भएको थियो अथवा उसको बेडको विस्तार भएको थियो। त्यो चाहिँ सुरुमा हुँदाखेरि यो एक्ज्याक्टली 2052 साल कृष्णाष्टमीको दिनमा चाहिँ सुरु भएको हो। त्यो नारायण गोपाल चोकने एउटा प्राइभेट घरमा चाहिँ हामीले गरेका थियौँ। त्यस पश्चात चाहिँ हामीले अब विभिन्न किसिमका अरू मल्टी स्पेसियालिटी क्लिनिकको रूपमा पनि त्यसमा गऱ्यौँ। सो त्यसमा चाहिँ बच्चाहरूको सुविधाहरू थियो, त्यसपछि महिलाको थपियो, त्यसपछि अरू विभिन्न किसिमको एडल्ट सर्भिसेजहरू पनि थियो। त्यसपछि हामी आएर 2063 सालमा चाहिँ वसुन्धरा चोक स्थित चाहिँ एउटा अर्कै घरमा चाहिँ भर्खर हामी यहाँ चाहिँ आज 1 महिना 5 दिन जति भएको छ सरेको। सो यो नयाँ भवनमा हामी अहिले ठ्याक्कै वसुन्धरा चोकबाट 300 मिटर उत्तर चाहिँ अब नयाँ आफ्नै भवनमा चाहिँ हामी सरेका छौँ। सो यो चाहिँ 27 वर्षको जर्नीमा अथवा 27 वर्षको सेवाको अवधिमा हामीले धेरै विकास गरेका छौँ। पहिले चाहिँ अघि मैले भने जस्तै बाल बच्चाको मात्रै थियो, त्यसपछि प्रसुति सेवा थपियो। अहिलेको अवस्था हेर्दाखेरि अब जसरी अब झाडा पखाला र न्युमोनियाको मात्रै होइन कि हामी चाहिँ मल्टी स्पेसियालिटी सुपर स्पेसियालिटी सर्भिसेज पनि विभिन्न विषयमा थपिसकेको छ। उदाहरणको लागि नेपालको भनौँ यो चाहिँ पहिलो गैर सरकारी बाल अस्पताल हो, त्यो पनि म यहाँहरूको मार्फतबाट त्यो पनि जनाउन चाहन्छु। अनि अहिलेको अवस्था हेर्दाखेरि पिडियाट्रिक सर्जरी अथवा नवजात शिशु सर्जरी चाहिँ नेपालको सरकारी अस्पतालमा नहुने कुराहरू पनि हामी यहाँ गरिरहेछौँ। इभन भारतबाट पनि मान्छेहरू अब आएर बच्चाहरूको शल्यक्रिया गरेर सफल भएका उदाहरणहरू पनि धेरै छन्। त्यसै चाहिँ तपाईँको अब बच्चाको सर्जरी कुरा गर्दाखेरि भर्खर जन्मेको बच्चा त्यसलाई नवजात शिशु भन्छ। नवजात शिशुदेखि लिएर 18 वर्षसम्मको बच्चाहरूले सम्पूर्ण उपचारहरू हामी शल्यक्रियाहरू गर्छौँ। त्यसमा चाहिँ युरोलोजी, पिडियाट्रिक युरोलोजी, मूत्ररोग सम्बन्धी भयो, त्यसपछि नवजात नियोनेटल सर्जरी भयो, त्यसै तपाईँको ट्युमर विभिन्न किसिमको डल्लाडुली ट्युमरको सर्जरीहरूको कुरा छ। त्यस्तै चाहिँ अब जन्मजात विकृतिहरू भएको कुराहरू जसरी कि अब लिङ्गको समस्याहरू, अब किडनीमा पानी जमेको कुराहरू छन्। जसरी अब त्यो अब कुनै बच्चा एउटा बच्चा अर्को बच्चासँग जोडिएको पनि कुराहरू पनि छन्। बच्चाको पेटभित्र बच्चाको ट्युमरहरू त्यस्तो किसिमको कुराहरू, विभिन्न किसिमको ट्युमर सुविधाहरू पनि छन्। त्यस्तै अहिलेको समयमा चाहिँ ल्याप्रोस्कोपी सर्जरी यहाँलाई थाहा छँदैछ, पेट नचिरिकन सानो छिद्र बनाएर गर्ने सर्जरी पनि हामी बच्चाको सर्जरीमा चाहिँ सुरु गरिसकेका छौँ।
त्यस्तै चाहिँ अब पिडियाट्रिक युरोलोजीमा पनि हामीले पेटै नचिरिकन यो सिस्टोस्कोपी दूरबीनले हेर्ने पेसाबको बाटोमा पर्दा हुने कुराहरूको पनि हामी गरिरहेछौँ। सो समग्रमा भन्दाखेरि बच्चामा हुने नवजातदेखि लिएर 18 वर्षसम्मको लागि पेडियाट्रिक तथा यो तपाईँको एडोलेसेन्ट सर्जरी विभागमा हामी चाहिँ सम्पूर्ण सेवाहरू मोडर्न सुविधाहरू सहित चाहिँ ल्याप्रोस्कोपी सर्जरी सिस्टोस्कोपी सर्जरी समेत हामी दिइरहेको छौँ। इनफ्याक्ट त्यति मात्रै होइन, गर्भावस्थामा भएको बच्चाहरूको पनि केही यदि विकृतिहरू देखिएको छ अथवा केही समस्याहरू देखिएका छन् त्यसलाई चाहिँ प्रिनेटल काउन्सिलिङ भन्छन् अथवा प्रिनेटल चेकअप त्यो पनि सुविधा हामी चाहिँ दिइरहेछौँ। सो द्याट चाहिँ आमा र बच्चाको चाहिँ दुवैको उपचार चाहिँ यस इशान बाल तथा महिला अस्पतालमा गर्न सकियोस् भनेर त्यो कुरो हो। उच्च गुणस्तरीय स्वास्थ्य सेवाका लागि अब नेपालीहरूले विदेश जानु पर्दैन। यस अस्पतालले गुणस्तरीय स्वास्थ्य सेवाका लागि कुनै कसर बाँकी राखेको छैन। यस अस्पतालमा छिमेकी देश भारतबाट समेत उपचारका लागि बिरामीहरू आउने गरेका छन्। यस अस्पतालले आधुनिक शल्यक्रिया कक्ष र सघन उपचार कक्षको साथै अन्य सम्पूर्ण स्वास्थ्य उपचार सेवा प्रदान गर्दै आइरहेको छ। 24 घण्टा आकस्मिक सेवाका साथै बहिरङ्ग शल्यक्रिया लगायतका विभिन्न सुविधाका कारण सेवाग्राहीहरूको संख्या बढ्दो छ। यस अस्पतालले वर्षेनी सयौं बालबालिकाहरूको जटिल किसिमका शल्यक्रिया गर्दै आएको छ। बालरोग विशेषज्ञको कुराहरू गर्दाखेरि सेवाहरूको कुरा गर्दाखेरि हामीसँग जनरल पिडियाट्रिसियन बिहान 7 बजेदेखि लिएर बेलुका 8 बजेसम्म आइतबारदेखि शनिबारसम्म सुविधा चाहिँ हामी दिइराखेका छौँ। त्यस्तै तपाईँको इमर्जेन्सी 24 घण्टा चाहिँ बालरोग विशेषज्ञबाट नै हामी इमर्जेन्सी सेवा दिइरहेका छौँ। अनि विशेषज्ञ सेवाहरूको कुरा गर्नुहुन्छ भने हामीसँग बच्चाहरूमा हुने क्यान्सर, हेमाटोलोजी, अन्कोलोजी सेवा स्पेसलिस्ट पनि हुनुहुन्छ। त्यस्तै चाहिँ तपाईँको बच्चामा हुने आन्द्रा सम्बन्धी ग्यास्ट्रोइन्टरोलोजी छ। त्यस्तै बच्चाकै चाहिँ न्युरोलोजीको समस्याहरूको न्युरोलोजी विभाग पनि छ। त्यस्तै चाहिँ बच्चामा चाहिँ पल्मोनोलोजी फोक्सो सम्बन्धी समस्याहरू त्यो पनि छन् हामीसँग। अनि बच्चाहरूको वृद्धि नहुनेको र न्युरो डेभलपमेन्ट स्पेसलिस्टको सेवाहरू पनि छन्। सो यो अलिक विभिन्न किसिमका सेवाहरू बच्चामा। त्यसै बच्चाको चाहिँ हामी अब आँखा रोग बच्चाको पेडियाट्रिसियनहरूको पेडियाट्रिक अप्थल्मोलोजीको समस्याहरूको लागि पनि हामीसँग विशेषज्ञ हुनुहुन्छ। महिलाहरूमा विभिन्न किसिमको रोग ट्युमरहरू, पाठेघरहरू फाल्ने अपरेसनहरू पनि हामी आइतबारदेखि लिएर शनिबारसम्म सधैँ गरिरहेका छौँ। त्यस्तै नयाँ सेवाको रूपमा हामीले आइभीएफलाई पनि सुरु गरेको छौँ। आइभीएफ मिन्स निसन्तान जुन दम्पतिहरूको बच्चाहरू हुँदैन अथवा केही समस्याहरू छ भने उहाँहरूको लागि पनि अहिले हामीले नेपाल आइभीएफ सेन्टर चाहिँ हामी इशान बाल अस्पतालमा खोलिसकेका छौँ। त्यस्तै चाहिँ अब यो बच्चाको कुरा गऱ्यौँ, बच्चाको शल्यक्रिया, बच्चाको सामान्य रोग सम्बन्धी कुरा गऱ्यौँ, त्यसपछि महिलाहरूको कुरा गऱ्यौँ। त्यस्तै चाहिँ तपाईँको अब यहाँ चाहिँ अब बच्चाहरू इम्युनाइजेसन खोपहरू सरकारी स्तरमा दिने सम्पूर्ण खोपहरू हामी हप्ताको 2 दिन दिन्छौँ र अन्य गैर सरकारी खोपहरू प्राइभेटमा दिने खोपहरू आइतबारदेखि लिएर शनिबारसम्म हामी त्यो विभिन्न सबै नेपालमा उपलब्ध हुने विभिन्न अब WHO स्ट्यान्डर्डको हामी चाहिँ मापदण्ड पुरा गरी चाहिँ खोपहरू चाहिँ उपलब्ध गराएका छौँ। बाल तथा महिला बाहेक सबै उमेर समूहका लागि यस अस्पतालले आँखा, दन्त, हाड जोर्नी, नाक, कान, घाँटी, छाला तथा यौन रोग लगायत रोगको उपचार सेवा पनि प्रदान गर्दै आएको छ। बिहान 7 बजेदेखि बेलुका 8 बजेसम्म बालरोग विशेषज्ञ सेवा प्रदान गर्दै आइरहेको छ यस अस्पतालले। यस बाहेक यस अस्पतालमा विभिन्न विशेषज्ञ डाक्टरहरूले सेवा प्रदान गर्दै आइरहेका छन्। यस बाहेक यस अस्पतालमा फिजियोथेरापी, अल्ट्रासाउन्ड, एक्सरे, ल्याब, एम्बुलेन्स आदि सेवाहरू पनि उपलब्ध छन्। हाल यस अस्पतालमा वरिष्ठ विशेषज्ञ चिकित्सक सहित बालरोग उपचार सम्बन्धी विशिष्टीकृत सेवा PICU, NICU सहित 24 घण्टा सेवा प्रदान गर्दै आइरहेको छ।
समय अनुकूल आफ्नो सेवा र क्षमता विस्तार गर्दै अगाडि बढेको छ यस अस्पताल। यस अस्पतालले दिने उपचार सेवा अन्तर्राष्ट्रिय स्तरको रहेको छ। अब इसानमा बाल तथा महिलाको मात्रै उपचार हुन्छ त्यो पक्कै होइन। हामीले चाहिँ वयस्कको लागि पनि विभिन्न किसिमका जसरी डेन्टल विभाग हो, दाँतमा चाहिँ बच्चादेखि लिएर वयस्कसम्मको लागि दाँतको सम्पूर्ण उपचार जुन चाहिँ अब बिहान 8 बजेदेखि लिएर बेलुका 6 बजेसम्म चाहिँ दन्त विभाग छ हामीसँग। त्यस्तै चाहिँ अहिले अर्थोपेडिक हार्ट जोड्ने विभागको पनि हामीले यहाँ नयाँ भवन सरेपछि चाहिँ 24 घण्टा ट्रमा सर्भिसेज चाहिँ हामी सुरु गरेका छौँ। अनि त्यो हामीसँग ट्रमा टिम हुनुहुन्छ, त्यो चाहिँ अब बिहान सधैँ चाहिँ 24 आवर्स सर्भिसेज चाहिँ त्यो चाहिँ गरेका छौँ। त्यो चाहिँ बच्चादेखि लिएर वयससम्मको लागि पनि हामीले त्यो सुविधा अहिले उपलब्ध गराइसकेका छौँ। त्यस्तै अब नाक कान घाँटीको डक्टरहरू हुनुहुन्छ हाम्रो बच्चादेखि लिएर वयससम्मको लागि नै छ। त्यसै अब तपाईँको अब यो फिजियोथेरापी विभाग चाहिँ हामीले विभिन्न किसिमका स्पेसल ट्रेनिङहरू लिइसक्नु भएको फिजियोथेरापिस्टको टिमबाट पनि हामीले फिजियोथेरापी विभाग पनि सुरु गरिसकेका छौँ। त्यो चाहिँ अहिले मलाई लाग्छ त्यो जुन हिसाबको हाम्रो टिम छ एक्सपर्टहरू हुनुहुन्छ त्यो चाहिँ एकदमै राम्रो लेभलकै हुनुहुन्छ जस्तो लाग्छ। त्यसै अब हाम्रो अरू मेडिकल विभाग जसरी अब चेस्ट फिजिसियन जसरी होल बडी चेकअप गर्ने चेस्ट फिजिसियन पनि डाक्टर साहब हुनुहुन्छ। त्यसै छाती फोक्सो सम्बन्धी पल्मोनोलोजिस्ट, एडल्ट पल्मोनोलोजिस्ट र बच्चाको पल्मोनोलोजी विभागका पनि डाक्टर साहबहरू हुनुहुन्छ, विशेषज्ञहरू हुनुहुन्छ। त्यस्तै चाहिँ अब चर्मरोग, छाला तथा यौन रोगको विशेषज्ञ पनि हामीसँग हुनुहुन्छ। सो यसरी समग्र भन्दाखेरि हामीसँग मल्टी स्पेसियालिटी र सुपर स्पेसियालिटी सर्भिसेस हामी उपलब्ध गराइरहेका छौँ। 24 घण्टा हाम्रो इमर्जेन्सी सेवा उपलब्ध छ। त्यसमा चाहिँ 24 घण्टा रेडियोलोजी, 24 घण्टा प्याथोलोजी सेवाहरू उपलब्ध छ। इभन इमर्जेन्सी अल्ट्रासाउन्ड गर्नु पर्यो भने त्यो सेवा पनि हामी उपलब्ध गराइसकेका छौँ। वर्षेनी हजारौं जनताले यस अस्पतालमा उपचार गर्ने गरेका छन्। बिरामीहरूलाई उचित ध्यान दिएर सरल र सुलभ सेवा प्रदान गर्दै आइरहेको छ यस अस्पतालले। यस अस्पतालले आम सेवाग्राहीहरूको मन जितेर अगाडि बढेको छ। मेडिकल साइन्सका नवीनतम प्रविधिहरू भित्र्याएर स्वास्थ्य सेवा प्रदान गर्दै आइरहेको छ यस अस्पतालले। नर्सिङ कलेजहरू अनि अब यो एचएहरू पढाउनेहरू सबै चाहिँ आइरहेछ, सिएमएहरूको आइरहेको छ। नर्सिङमा पनि डिफ्रेन्ट कलेजको बिएससी, बिएन र पिसिएल सर्टिफिकेट लेभलकोहरू आइरहेको छ। ट्रेनिङहरूमा भन्दा अहिलेको नर्सिङहरूमा चाहिँ सर्टेज छ। यहाँ मात्रै इसान हस्पिटलमा मात्रै होइन, नेपालको सबै गभर्मेन्ट नन गभर्मेन्ट सबैमा चाहिँ नर्सिङको कमी छ। सबैले महसुस गरेकै होला र गरेका पनि छौँ हामीले। र यसमा चाहिँ इसानकोमा भन्नुपर्दा चाहिँ अब हामीले गरिराखेकै छौँ, वान्टेड गर्छौँ, लिन्छौँ। उनीहरू 6 महिना वर्ष दिन काम गर्छन् अनि उनीहरूले अब्रोड जान्छन् सबैजना। जस्तै कि अहिले युकेले 2000 लाँदैछ हैन, अनि त्यसपछि क्यानाडा जान्छ, अस्ट्रेलिया जान्छ, दुबईहरू गइरहेको छ। त्यसले गर्दाखेरि अब यस्तो जानेहरूलाई अब्रोड चाहिँ एकदम जान्छ र अहिले यसमा चाहिँ अब हामीले रोकिसक्ने छैन। नर्सिङ पेसा भनेको एकदम यो एउटा टप पेसा हो हेर्नुहोस् है। यो हामीले मेजरमेन्ट गरेर यो कुनै पनि जोखेर भनेर सकिँदैन है। यो चाहिँ काममै गएर काम गरेपछि मात्रै त्यसको इभ्यालुएट हुन्छ। र एउटा उखान छ नि, ह्युमन बिइङ अलवेज अनग्रेटफुल भनेको हुन्छ। त्यो तपाईँ पनि हुनुहुन्छ, हामी पनि हुन्छौँ। र यसमा यो पेसामा के हुन्छ भने अलवेज पेसेन्ट अलवेज राइट हुन्छ। त्यसले गर्दाखेरि हामीले उनीहरूलाई जहिल्यै पनि राम्रो क्वान्टिटी होइन क्वालिटी केयर दिनुपर्छ र उनीहरूलाई उनीहरूको हरेक सल्भलाई हामीले सकेसम्म चाहिँ 100% नै बिट गर्ने गरेर दिने भन्नेमा चाहिँ कोसिस गर्नुपर्छ। सेटिस्फाई या पेसेन्ट सेटिस्फाई अलवेज राइट। एकपटक भिजिट गर्नुहोस्, हाम्रो सेवा सुविधाहरू पनि लिनुहोस् अनि हामीलाई पनि फिडब्याक दिनुहोस्। अनि हामीले कहाँ गल्ती कमजोरीहरू सबैको हुन्छ, त्यसलाई औँलाइदिनुहोस्। त्यसलाई चाहिँ इम्प्रुभमेन्ट गर्नेमा चाहिँ जान्छौँ हामी। यस अस्पतालले आफ्नो भौतिक पूर्वाधार बढाएर अझै सेवा सुविधा बढाएको छ। 6.5 रोपनी जग्गामा अस्पतालको अत्याधुनिक भूकम्प प्रतिरोधात्मक नयाँ भवन निर्माण भई सोही भवनबाट आफ्ना सेवाहरू प्रदान गर्दै आएको छ यस अस्पतालले।
बिरामी तथा वातावरण मैत्री रहेको नयाँ भवनबाट यस अस्पतालले अन्तर्राष्ट्रिय स्तरको सेवा प्रदान गर्दै आइरहेको छ। इसान चिल्ड्रेन एन्ड वुमेन हस्पिटलमा चाहिँ बच्चाको लागि डेडिकेटेड चिल्ड्रेन हस्पिटल भएको हुनाले बच्चालाई दिन सक्ने सम्पूर्ण हामी विशेषज्ञ सेवाहरू र सुविधाहरू चाहिँ यहाँ दिन खोजिरहेका छौँ र त्यो हाम्रो यो जुन 27 वर्षको जुन एउटा अवधिमा जुन हामीले एउटा गुणस्तरीय र एउटा WHO मापदण्डको हिसाबले र एउटा चाहिँ विश्वासिलो जुन उपचार दिन सकिरहेछौँ त्यो चाहिँ हाम्रो लागि पनि एउटा गौरवको कुरा हो। त्यस्तै अब सुत्केरी सेवा पनि अब प्रायः जस्तो धेरै हस्पिटलमा चाहिँ अब नर्मल डेलिभरी चाहिँ गर्न अथवा गराउनतिर त्यति ध्यान दिँदैन, त्यो कुरोलाई पनि हामी मध्यनजर गरेर नर्मल डेलिभरी हुन सक्नेलाई हामी नर्मल डेलिभरीको 24 घण्टा व्यवस्था गरेका छौँ। त्यस्तै चाहिँ अब आकस्मिक सर्जरीहरू गर्नु पर्यो स्त्री रोगमा पनि त्यो सुविधा पनि हामीसँग छ। अनि अर्को रिसेन्टली चाहिँ हामीले चाहिँ हेमाटो अन्कोलोजी चाहिँ क्यान्सर सम्बन्धी चाहिँ एउटा विशेष चाहिँ अब रूपमा चाहिँ अलिकति विस्तृत रूपमा गर्न खोजिरहेछौँ। यहाँ चाहिँ अब यदि अब मिल्यो भने हामीले चाहिँ अब रिसेन्टली चाहिँ ब्लड ब्याङ्कको सुविधा चाहिँ हामी सुरु गरेका छौँ जुन चाहिँ बच्चादेखि लिएर वयस्कको लागि नै हुन्छ। त्यस्तै अब क्यान्सर सम्बन्धी पनि अब हाम्रो विशेषज्ञहरू पहिले पनि 2 जना हुनुहुन्थ्यो, अहिले तेस्रो जना आइसक्नु भएको छ। सो त्यो सुविधा पनि त्यसलाई चाहिँ हामी अलिकति अझ स्ट्रेन्थन गर्न खोजेका छौँ। अब नयाँ भवनमा जुन अहिले अब वसुन्धरा चोकबाट 300 मिटर हामी उत्तरतिर सरेको छौँ, त्यसमा चाहिँ के छ त भने हाम्रो यो आधुनिक बिल्डिङ हो। तपाईँको यो WHO मापदण्ड हिसाबले हामीले चाहिँ वातावरण मैत्री बिरामी मैत्री चाहिँ अस्पताल बनाएको छौँ। त्यो चाहिँ अहिले चाहिँ 8 तले बिल्डिङ छ हाम्रो। त्यसमा चाहिँ अब हामीले अब बच्चाको हस्पिटल भएको हुनाले चाइल्ड फ्रेन्डली कसन विभिन्न किसिमका चाहिँ अब एउटा ओपिडीमा पनि हामीले ठुलो प्ले एरिया कि बच्चाहरूले खेल्न मन पराउने भएको हुनाले हामी चाहिँ त्यो खेल्ने ठाउँ पनि बनाएको छौँ। इभन आउटडोर पनि बाहिर पनि बच्चाहरूलाई खेल्न त्यो स्पेस चाहिँ हामीले प्रोभाइड गरेका छौँ। त्यस्तै चाहिँ अब त्यहाँ पुरानो बिल्डिङमा हामीले चाहिँ पार्किङको समस्या थियो, यहाँ चाहिँ एकदमै प्रशस्त मात्रामा पार्किङको सुविधा पनि छ। अनि त्यस्तै चाहिँ अब यो इसान बाल अस्पतालमा चाहिँ पहिलेदेखि नै मध्यमवर्गीय र लोअर इन्कम ग्रुपलाई पनि हामीले सेवा सुरुदेखि नै दिइरहेको भन्दैमा नयाँ भवनमा चाहिँ हामीले त्यो ग्रुपलाई कहिले पनि हामी चाहिँ त्यो सेवा दिन्छौँ। तर चाहिँ अब अहिले आधुनिक किसिमको हामीले क्याबिनहरू बनाएको छौँ, डिलक्स क्याबिन सुइट पनि बनाएको छौँ, त्यसपछि जेनरल क्याबिन पनि नन एसी क्याबिनहरू भएको हुनाले अनि गुणस्तरीय सेवा दिएर हामीले चाहिँ जुन हिसाबको एउटा पूर्वाधार बनाएको छौँ त्यसले चाहिँ पक्कै चाहिँ अब अप्पर मिडल क्लास र हाई क्लासलाई पनि हामीले टार्गेट गर्न खोजेका छौँ। गुणस्तरीयको सँगै एउटा राम्रो एम्बियन्स र वातावरण हुने गरी चाहिँ बच्चाको उपचार र महिलाको उपचार तथा अन्य उपचारको लागि इसानमा हामीले त्यही सुविधाहरू दिनेछौँ। बाहिर नजानु परोस्, राम्रो ग्रुपका मान्छे अप्पर क्लासको मान्छेहरूलाई पनि हामीले सेवा दिउँ भनेर त्यस्तो किसिमको चाहिँ हामीले योजनाहरू ल्याएका छौँ। त्यस्तै साथै भन्नुहुन्छ भने हाम्रो एकदमै क्यान्टिन क्याफेटेरियाको पनि अब 24 घण्टा चाहिँ व्यवस्था गरेका छौँ। किनकि प्रायः जसो हस्पिटलमा नाइटमा चाहिँ क्याफेटेरिया बन्द हुँदाखेरि अब हाम्रो अब एउटा राम्रो कुरो के छ भने इसानको इमर्जेन्सी दिउँसोभन्दा बेलुका चाहिँ बढी व्यस्त देखिन्छ। त्यसको चाहिँ पक्कै कारण होला कि हामी त्यो पूर्वाधार र सुविधा दिन सकेको भएर चाहिँ अरू ठाउँमा बालरोग विशेषज्ञबाट रातिमा 24 भनौँ रातिमा चाहिँ 12 घण्टा चाहिँ इमर्जेन्सीमा चाहिँ हामीसँग त्यो सुविधा भएको हुनाले सायद इसानमा गयो भने बच्चाकै बालरोग विशेषज्ञ इमर्जेन्सीमा भेटाउनुहुन्छ भनेर सायद राति चाहिँ हाम्रो एकदमै व्यस्त इमर्जेन्सी चाहिँ देखिएको छ। त्यसै ट्रमा को कुरा पनि हामी आशा गरिरहेछौँ कि त्यसलाई पनि अब व्यवस्थित गरे अनुसार चाहिँ ट्रमा सर्भिसेस पनि हामी चाहिँ त्यसलाई चाहिँ सुधार गर्न सक्छौँ। सो अब इसान बाल तथा महिला अस्पताल अब चाहिँ एउटा चाहिँ नेपालको इफ नट बेस्ट वान अफ द बेस्ट हस्पिटल पक्कै हामी बनाउन खोजिरहेछौँ। त्यस्तो किसिमको खालि भवन मात्रै निर्माण नगरिकन त्यस्तो किसिमको अब सार्क लेभलको हस्पिटल रूपमा पनि हामी अथवा इभन इन्टरनेसनल लेभलमा पनि त्यसलाई चाहिँ परिणत गर्न सक्ने किसिमको पूर्वाधारहरू र सुविधाहरू र विशेषज्ञहरू हामीले ल्याइसकेका छौँ। सुपथ मूल्यमा सर्वसाधारणको पहुँचमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न यस अस्पताल कटिबद्ध रहेको छ। यस अस्पताल सर्वसाधारणको आकर्षणको
केन्द्र नै बनेको छ। अस्पतालले प्रदान गर्दै आइरहेको सुविधाहरूबाट बिरामीका परिवार तथा आफन्तजनहरू सन्तुष्ट छन्। समस्या र चुनौतीको कुरा गर्दाखेरि पक्कै छ नि। अब एउटा के हो भने कुनै पनि हस्पिटल एउटा टिमवर्कको कुरा हो। राम्रो सर्जन अथवा राम्रो फिजिसियन अथवा राम्रो गाइनोकोलोजिस्ट भएर मात्रै हुँदैन। यसमा हामीले चाहिँ अब यो एक्सपर्ट जसरी अब टिमवर्कमा हुँदाखेरि एकदमै अनुभवी नर्सेजहरू बच्चामा ट्रेनिङ भएको नर्सेजहरूको चाहिँ असाध्यै नै खाँचो छ नेपालमा। तर हामीले चाहिँ उहाँहरूलाई चाहिँ ट्रेनिङ आउने बित्तिकै हामी चाहिँ ट्रेनिङ दिन्छौँ र त्यो गुणस्तरीय सेवा दिनको लागि किन बच्चाहरू एउटा उखान छ कि चिल्ड्रेन आर नट मिनी एडल्ट्स भन्नुको मतलब बच्चा चाहिँ ठुलोको एउटा सानो रूप पक्कै होइन, किनभने उनीहरू चाहिँ ठुलोभन्दा एकदमै फरक हुन्छन्। त्यसले गर्दा चाहिँ बच्चाको भनौँ उपचार, बच्चाको चाहिँ नर्सिङ केयर, बच्चाको चाहिँ अपरेसन पछिको केयर अथवा बच्चाको चाहिँ इन्टेन्सिभ आइसियु केयर चाहिँ सबै फरक हुन्छ। सो त्यो चाहिँ एउटा च्यालेन्ज हो। अब हामी यहाँ नयाँ भवनमा आइसकेपछि 100 बेडको रूपमा चाहिँ लान खोजिरहेछौँ। 100 बेडको रूपमा पर्मिसनको प्रोसेसमा हामी चाहिँ अगाडि बढिसकेका छौँ। सो यहाँ चाहिँ अब त्यो नवजात शिशुको कक्ष एनआइसियु अथवा पिडियाट्रिक इन्टेन्सिभ केयर युनिट हामीले चाहिँ हाई डिपेन्डेन्सी युनिट पनि थपेका छौँ, बेड विस्तार गरेका छौँ। त्यसले गर्दा चाहिँ हामीलाई अब नयाँ इक्विपमेन्ट्सको चाहिँ खाँचो छ, नयाँ इक्विपमेन्ट्स थपि पनि रहेछौँ। त्यसरी अब ल्याबको पनि प्याथोलोजी डिपार्टमेन्टको पनि हामीले त्यसलाई स्तरोन्नति गरेका छौँ। अहिले चाहिँ बी क्याटेगोरी लेभलको ल्याबमा चाहिँ हामी त्यसलाई परिणत गरिसकेका छौँ। त्यस्तै चाहिँ रेडियोलोजी 24 घण्टा चाहिँ हामी चाहिँ यहाँ चाहिँ अब रेडियोलोजी डिपार्टमेन्ट छ। अल्ट्रासाउन्ड अघि पनि मैले भनेको थिएँ, इमर्जेन्सी सर्भिसेसहरू दिन सक्छ। थप सुविधाहरू ल्याउन जसरी अब सिटी स्क्यानहरू हामी ल्याउन गइरहेछौँ। त्यस्तै चाहिँ अब जसरी अरू अर्थोपेडिक सर्जरीको लागि भयो, जसरी युरोलोजीको लागि भयो, चाहिँ अहिले चाहिँ मोडर्न जुन टेक्नोलोजीहरू छ त्यसलाई चाहिँ हामी भित्राउन खोजिरहेछौँ। त्यस्तै चाहिँ अब अलिकति अब यो सर्भिस ओरिएन्टेड मात्रै हस्पिटल अहिलेसम्म भएको हुनाले हामी चाहिँ अब सकिन्छ भने एकाडेमिक कुरोतिर पनि जाने कि भनेर यदि अब 100 बेड हामी गर्न सक्यो भने हामीले चाहिँ अब पोस्ट ग्रेजुएट प्रोग्रामहरू विभिन्न पेडियाट्रिक सर्जरीमा हुनसक्छ, पेडियाट्रिक मेडिसिनमा हुनसक्छ अथवा अन्य विभिन्न गाइनी एन्ड अप्समा पनि गर्न सकिन्छ। त्यस्तो कुरोहरू गरेर सो एकाडेमिक ह्युमन रिसोर्स डेभलपमेन्ट नेपालमा तपाईँले थाहा छँदैछ, ह्युमन रिसोर्सको असाध्यै कमी छ। इभन पेडियाट्रिक नर्सिङको पनि असाध्यै खाँचो छ। मैले अघि पनि भनेको थिएँ, ट्रेन्ड नर्स पाउनै गाह्रो छ अहिले, किनकि अहिले अब विभिन्न विदेशी नै कुरोहरू नर्सिङमा त असाध्यै अप्ठ्यारो परे, त्यसले गर्दा हामीलाई पनि अप्ठ्यारो परेको छ। सो पेडियाट्रिक नर्सिङ कोर्सेसहरू हामी चाहिँ अब सकिन्छ अब यदि अब कुनैसँग हामी कोलेबोरेट गरेर अन्य एकाडेमिक इन्स्टिट्युटको रूपमा पनि परिणत गर्न सक्छौँ भने त्यो पनि सोचिरहेको छ। यस अस्पतालले समय सापेक्ष रूपमा सुविधा र क्षमता वृद्धि गर्दै अगाडि बढेको छ। नेपालको पहिलो गैर सरकारी बालबालिका सम्बन्धी अस्पतालको रूपमा पहिचान बनाएको यस अस्पतालले आगामी दिनमा अझै प्रभावकारी सेवा प्रदान गर्दै अगाडि बढोस्। इसान बाल तथा महिला अस्पताल एउटा नेपालको पहिलो गैर सरकारी चिल्ड्रेन हस्पिटल हो। यो चाहिँ 2700 वर्षदेखि यहाँहरूले चाहिँ हामीलाई विश्वास गर्नुभएको छ, हामीले चाहिँ गुणस्तरीय सेवा दिन सकिरहेको छौँ। त्यो चाहिँ हामीहरूको लागि पनि गर्वको कुरो हो। अहिलेको अब नयाँ भवनमा चाहिँ वसुन्धरा चोकदेखि 300 मिटर उत्तरपट्टि चाहिँ आफ्नै नयाँ मोडर्न आधुनिक भवन, जो बिरामी मैत्री वातावरण मैत्री किसिमको अस्पताल 8 तले भवनमा चाहिँ हामीले अन्य विभिन्न किसिमका नयाँ सेवा जसरी कि अब हामीले आइसियु एक्सपेन्सन गरेका छौँ, एसडी थपेका छौँ। त्यसरी अब निसन्तानको लागि आइभीएफ सेन्टर हामी थपेका छौँ। त्यसै 24 घण्टा चाहिँ ट्रमा सर्भिसेस हामी थपेका छौँ। हाम्रो ओपिडी प्ले एरिया बच्चाहरूको लागि अब एकदमै ठुलो प्ले एरिया बनाएको छौँ। अनि अब 24 घण्टा गुणस्तरीय हाम्रो क्याफेटेरियाको पनि व्यवस्था छ। प्रशस्त पार्किङ एरिया पनि रहेको हुनाले अनि अब बिरामीहरू यस्तो महसुस नगरोस् कि आउने छिर्ने बित्तिकै उहाँहरूलाई हामीले वेलकम गरे जस्तो र अब इभन डिस्चार्ज पछि पनि उहाँहरूलाई र त्यति मात्र होइन, फर्किसके पछि फलोअपमा पनि उहाँहरूलाई हामी चाहिँ केयर गरिरहेछौँ। र इम्युनाइजेसनको पनि हामीले अब बच्चाहरूमा इम्युनाइजेसन इम्पोर्टेन्ट पार्ट भएको हुनाले इम्युनाइजेसन सर्भिसेसलाई पनि हामीले हप्ताको 7 दिन चाहिँ त्यो व्यवस्था गरेका छौँ। त्यस्तै चाहिँ अन्य विभिन्न अब जसरी सिटी स्क्यान त्यो नयाँ गुणस्तरीय मोडर्न कुराहरू इक्विपमेन्ट्सहरू पनि हामी ल्याउने प्रक्रियामा छौँ। र यो इसानलाई चाहिँ एउटा सेन्टर अफ एक्सिलेन्सको रूपमा चाहिँ परिणत गर्ने चाहिँ हाम्रो आकाङ्क्षा छ। र एउटा चाहिँ क्वालिटी सर्भिसेज एट एफोर्डेबल प्राइस पनि हाम्रो चाहिँ डेफिनेटली यो कुरो चाहिँ हाम्रो एउटा
सिद्धान्त छ अथवा यसलाई हामी उद्देश्यको रूपमा लिएको छौँ जस्तो लाग्छ। आगामी दिनमा आफ्नो उद्देश्य र लक्ष्यमा सफल रहोस् यस इसान बाल तथा महिला अस्पताल।